प्रावधानमा चाहिँ आउनुपर्ने कानुनहरु गर्नु पर्नुपर्छ एउटा भनेको चाहिँ संविधानको प्रावधान अर्को भनेको चाहिँ दिगो विकास लक्ष्य त्यो कुरा उहाँहरुले त्यतिखेर पनि गर्नु भएको थियो अब हामीले अपेक्षा गरेका थियौ त्यो अनुसार कानुन बन्छ तर अस्ति अन्तिम अन्तिममा आउँदाखेरिमा हामीले चाहिँ अनौपचारिक हिसाबले फेरि सुन्यौ यो चाहिँ नि फेरि पनि उहाँहरुले चाहिँ संविधानको धारालाई सम्बोधन गर्दै हुनुहुन्न अब केही नेताहरूले गरे एक तिहाई भन्दा चाहिँ गर्न सकिँदैन है भन्नेको कारणले गर्दाखेरि अब एक तिहाई राख्दै हुनुहुन्छ भन्ने भएपछि हामीले फेरि पनि कम्तीमा पनि संवैधानिक आयोगले संविधानको हैन सम्मान गर्नुस् र संविधानको प्रावधान अनुसारको मस्यौदा बनाएर तपाईहरुले नेपाल सरकारलाई दिनुस् भोलि त्यसमा चाहिँ थप बहस गर्नुपर्ने रहेछ भने देखि सरकारले पेश गरेको विधेयकमाथि राजनीतिक दलहरूसँग त्यसैमा हामी चाहिँ थप बहस गरौँला आफ्नो चाहिँ दलहरूभित्रै बहस गरौँला भन्ने हिसाबले हामीले आफ्नो मर्यादा राख्नको लागि पनि तपाईँहरूले संविधानभन्दा तलमाथि गर्न पाउनुहुन्न है भन्ने पुनस्मरण गराउन चाहिँ अस्ति 17 गते हामी गएका थियौँ र हाम्रो कुरा त्यतिखेर नि के हो भन्दाखेरि हामीले अरू केही होइन संविधानको भावना र मर्म अनुसार संवैधानिक आयोगले आफ्नो मस्यौदा बनाएर सरकारलाई बुझाउनुहोस् भनेर भनेको तर उहाँहरूले जुन अन्तिम फाइनल गर्नुभयो त्यसमा चाहिँ नि उहाँहरूले संविधानको मर्मलाई पुग्न सक्नु भएन यो चाहिँ उहाँहरूको आफ्नै संवैधानिक आयोगको त्यो संरचनामाथि नै पनि उहाँहरूले चाहिँ नि क्वेसन सिर्जना गर्नु भन्ने चाहिँ नि मेरो आफ्नो चाहिँ नि बुझाइ त्यतिखेर चाहिँ उहाँहरूले जुन होइन हामीले त्यो संसदीय समितिले दिएको निर्देशन अनुसार पनि सङ्कल्प अनुसार उहाँहरूले एउटा निर्देशन जारी गर्नु तर अन्तिममा चाहिँ गएर अब राजनैतिक दलहरू जसले उम्मेदवारी दिनुपर्थ्यो उहाँहरूले चाहिँ यो कानुन बनिसकेको छैन त्यसले गर्दाखेरि कानुन नबनिकन तपाईँहरूले किन निर्देशन दिनुभयो भन्ने खालको चाहिँ क्वेसन गरेपछि उहाँहरू फेरि पनि आफ्नो निर्देशनमा टिक्न सक्नु भएन त्यसमा टिक्न नसकिने अहिले संविधानमा त टिक्नु पऱ्यो नि त